1.5 अर्बमा 3000 नेपाली ट्रान्सफर्मर किन्दै विद्युत प्राधिकरण कुलमान घिसिङ सम्बन्धी ठूलो खबर। त्रिविका करार शिक्षकहरूलाई बिना प्रतिस्पर्धा स्थायी गरेको प्रति पूर्व उपकुलपतिहरूको विरोध। वडाध्यक्षकै अगुवाईमा जनकपुरमा मेयरको पुतला दहन। जननायक जीवन शर्माको भाइरल तस्बिर के थियो वास्तविकता, यसबारे पूरै जानकारी। महानगरको आम्दानी खर्च खाता अब एनआइसी एसियामा 7 अर्ब निश्चित सर्दै। गोरेका लागि लगानीकर्ता कालेलाई इन्टरपोलले नेपाल ल्यायो। पहिला शाकाहारी थिए, कोरोनापछि माछा मासु खान थाले भन्दै मनोज गजुरेलको भनाई। फ्रान्सका राष्ट्रपति उम्मेदवारीमाथि र्यालीमै आक्रमण। ओमिक्रोनबाट कसरी जोगिने, यसबारे विज्ञले सल्लाह के दिएका छन् र तपाईहरूले यसबाट बच्न कस्ता सावधानीहरू अपनाउने, यसबारे महत्त्वपूर्ण सूचना। 2/3 केपी ओली सरकारले केही गरेन, कुर्सीमा बस्नेले मात्र लाभ लिए भन्दै कांग्रेसका एक सदस्यको भनाई। मन्त्रालयको खर्चमा मितव्यापिता अपनाएका छौं भन्दै संस्कृति पर्यटन मन्त्री प्रेम आलेको धारणा। महिला हिंसा विरुद्धका कानूनको कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण। कतारसँगको श्रम सम्झौता पुनरावलोकन, नेपाललाई के कस्तो फाइदा रहेको छ त, यसबारे पूरै जानकारी। ओमिक्रोन भेरिएन्ट देखिएसँगै उच्च सतर्कता, तत्काल लकडाउन हुन्छ कि हुँदैन त, यसबारे महत्त्वपूर्ण सूचना। स्थानीय तहका 1650 कर्मचारीको आज सरुवा गरिँदै। नवविवाहित दम्पतिका 4 जनाको मृत्यु, 6 जना घाइते। डब्ल्युएचओले घोषणा नगर्दै नेपालमा भित्रिसकेको थियो ओमिक्रोन भेरिएन्ट। गुरुराज घिमिरे 2 मतले हारेपछि शेखरले मागे माफी। गृह मन्त्रालयको प्रवक्तामा प्रदीप कुमार कोइराला। सभापतिको साझा उम्मेद्वार बनाउने संस्थापनित समूहका नेताहरूबीच सहमति। दमकमा कार्यक्रम गर्दा केपी ओलीको शिरबाट पसिना छुटे भन्दै माधव नेपालको भनाई। नेपाली कांग्रेसको 6 प्रदेशका सभापति को हुन् त, यसबारे पूरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, देश तथा विदेशका केही महत्त्वपूर्ण र आजका मुख्य समाचार सुरु गरौं। जननायक जीवन शर्माको भाइरल तस्बिरको वास्तविकता बारेको प्रसङ्गबाट। चर्चित जनवादी गायक जीवन शर्मा यसरी नाङ्लो पसल खोलेर आफ्नो जीविका चलाउँछन्। मेरो सादर सलाम छ। अघिल्तिर हरिया मकैको घोगा, केही खोसलिएको र केही सग्लो। छेउैको नाङ्लोमा झोलाभरि डल्ले खुर्सानी अनि थोरै कागती। बन्द सटर अघिल्तिर कुनै बाटो किनारमा टुसुक्क बसेका छन्। एक वयस्क सितै कपाल फुलेका, खैरो टी सर्ट र कालो प्यान्ट लगाएका उनले अनुहारमा मास्क लगाएका छन्, तैपनि चिनिन्छ उनी जनवादी गायक जीवन शर्मा हुन् भनेर वर्गाकार प्रेमको यही तस्बिर पोस्ट गर्दै पूर्व सचिव भीम उपाध्यायले आफ्नो फेसबुकमा गायकप्रति सहानुभूति पोखेका छन्। जीवन शर्मा उनी गायक हुन् जसले किसान, मजदुर र निमुखाको पक्षमा क्रान्ति गीत गाइरहे। निरङ्कुश शासन सत्ता विरुद्धमा एमाले उनी गीततर्फ गरिब दुखीको आवाज समेत उठाए। व्यवस्था परिवर्तनका लागि खबरदारी गरिरहे। पञ्चायत ढल्यो, राजतन्त्र ढल्यो, गणतन्त्र आयो, तर मुलुकको दशा फेरिएन, उनको पनि फेरिएन। यति बेला उनको आवाज मत्थर भएको छ। आज उनको आवाजमा हिजोको जस्तो त्यो जोश र ऊर्जा छैन। आज पनि उनी त्यसरी नै डेढ बित्ताको पेट भर्ने लाइनमा छन् जो वर्षौं अघि थियो। यस्तै पृष्ठभूमिमा यी सादगी गायकको तस्बिरसँगै राखीको क्याप्सनले सामाजिक सञ्जालमा ठुलै हल्ली मचाएको छ भने भीम उपाध्यायले सार्वजनिक गरेको उनको तस्बिर र क्याप्सन पढेर धेरैले उनकै समवयी नेताहरूलाई धिक्कारेका छन् र उदम गाली समेत गरेका छन्। उपाध्यायकै एक फेसबुकमा एकजनाले टिप्पणी गरेका छन्, दलहरूको नेपाल राष्ट्र बर्बाद पारेको पुष्टि हुन्छ। जनवादी गीत गाउँदै कम्युनिस्टहरूलाई सत्तामा लाग्न ठूलो भूमिका निभाएका जनवादी गायक कलाकारको आर्थिक अवस्था राम्रो नहुनु दुःखद कुरा हो। कसैको हात यस्तै भएको छ। दलका नेताहरू तिनको राजनीतिक कार्यकर्ताहरू मात्रै मस्तीमा छन्। अर्का व्यक्तिको टिप्पणी यस्तो रहेको छ, सत्ता योद्धाले आफ्नो इमान बेच्दैन, रोजीरोटीको लागि भिख माग्दैन, आफ्नो परिश्रम निरन्तर गर्नुहोस्। भौतिक सुख सायद कम होला तर जीवनको अन्तिम घडीमा आत्मसन्तुष्टि हुन्छ जुन प्रत्येक मानवको सुखको बाटो हो भन्दै बताएको छ। उहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। 33.5 किलो सुन तस्करी प्रकरणमा जोडिएका काले उर्फ कृष्ण गोपाल अग्रवाल पक्राउ परेका छन्। उनी प्रकरणका नाइके चुडामणी उप्रेती गोरेको व्यवस्थापनमा हुने सुन तस्करीको लगानीकर्ता मध्येका एक हुन्। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा युएईबाट नेपाल डिपोर्ट भएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरिएको हो। गोरे सहित व्यक्ति विरुद्ध दायर भएको अपराधिक समूह स्थापना र सञ्चालन गरी सुनको अवैध चोरी पैठारी र निकाय अपहरण र शरीक बन्धक तथा कर्तव्य ज्यान मुद्दामा उनी प्रतिवादी रहेका थिए। तर युएईमा बसिरहेका प्रहरी नियन्त्रणमा आउन सकेनन्।
छैनन्। पक्राउ परेका अन्य प्रतिवादीहरूले चाहिँ सुन तस्करीको अभियोगमा जिल्ला अदालत मोरङबाट सफाई पाइसकेका छन्। जिल्ला अदालत मोरङबाट समेत वारेन्ट जारी भएका अग्रवाललाई जिल्ला प्रहरी कार्यालय मोरङको अनुरोधमा 2075 साउन 8 गते अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउको लागि इन्टरपोल महासचिवबाट रेड नोटिस जारी भएको केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुमार बताउँछन्। प्रकरणको अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार गोरेले ल्याएको सुन अग्रवालको पनि लगानी रहँदै आएको थियो। उनले सन् 2069 सालदेखि सुनको अवैध कारोबारबाट गोरे मार्फत काम गरिरहेका थिए। विशेष गरी गोरेका लगानीकर्ता कालेलाई इन्टरपोल नेपालले पक्राउ गरेको छ। नेपालमा कोभिड-19 को भाइरसमा नयाँ उत्परिवर्तन ओमिक्रोन भेरिएन्ट देखिएको छ। यही मङ्सिर 8 गते दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन भेरिएन्ट त्यसको 12 दिनपछि नेपालमा देखिएको हो। नेपालमा पनि आइतबार राति टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका क्रममा 2 व्यक्तिमा सो भेरिएन्ट देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय हवाई उडान नाका प्रयोग गरी नेपाल प्रवेश गरेका एकजना 66 वर्षीय विदेशी नागरिकको उनको सम्पर्कमा आएका 71 वर्षीय अर्का एकजनामा ओमिक्रोन भेरिएन्ट देखिएको हो। 2 जनाको प्रयोगशालाको जिन सिक्वेन्सिङ गर्दा ओमिक्रोन देखिएको बताइएको छ। नेपालमा पहिलो पटक कोभिड-19 को संक्रमण 2076 माघ 9 गते देखिएको थियो। चीनको वुहानबाट नेपाल आएका एकजनामा संक्रमण देखिएको थियो। विदेशी नागरिकको सुरुमा नेपाल आउँदा पीसीआर गर्दा नेगेटिभ देखिएको र कोरोना भाइरस विरुद्धको खोपको मात्रा पूरा गरेको पाइएको थियो। त्यसपछि मङ्सिर 7 गते ती विदेश र उनका नजिकका सम्पर्कमा आएका एकजना 71 वर्षीय व्यक्तिको कोभिड-19 सँग मिल्दाजुल्दा लक्षण देखिएपछि परीक्षण गर्दा कोभिड-19 को नतिजा पोजिटिभ आएको हो। कोभिड-19 को नतिजा पोजिटिभ आएको जिन सिक्वेन्सिङ परीक्षण गर्दा हालको नयाँ रणनीति अनुसार परीक्षण गर्दा 2 जनाको जिन सिक्वेन्सिङ फेला परेको थिएन उनले भनेका छन्। जिन सिक्वेन्सिङ फेला परेको उक्त नमुनाको टेकु प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्दा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पहिलो पटक पुष्टि भएको बताइएको छ। उनका अनुसार हाल 2 जना सरकारले तोकेको मापदण्ड अनुसार आइसोलेसनमा रही स्वास्थ्य लाभ गरिरहेका छन् भने ती 2 संक्रमितमा कुनै पनि लक्षण नदेखिएको र स्वास्थ्य कर्मीको निगरानीमा रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले जानकारी दिनुभएको छ। यो नयाँ भेरिएन्ट पुष्टि भएसँगै नेपाल सरकारले लकडाउन गर्ने सम्बन्धी अहिलेसम्म केही सूचना सार्वजनिक गरेको छैन। यसबारेमा र लकडाउन सम्बन्धी थप केही जानकारीमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। नेपाली कांग्रेसको 1 नम्बर प्रदेश अधिवेशनमा सभापतिका उम्मेद्वार गुरुराज घिमिरे पराजित भएपछि नेता शेखर कोइरालाले माफी मागेका छन्। आफ्नै प्यानलका घिमिरेले 2 मतले मात्रै पराजित भएपछि उनले सामाजिक सञ्जालमा लेख्दै माफी मागेका हुन्। उनले केन्द्रीय सदस्यहरूले प्रदेशको चुनावमा मतदान गर्न पाउने नपाउने भन्दै अन्यलका कारण घिमिरेलाई मतदान गर्न नसकेको उल्लेख गरेका छन्। उनले यस विषयमा स्पष्ट नभई प्रदेश अधिवेशनमा मतदान प्रक्रियामा सहभागी हुँदा भविष्यमा जटिलता आउन सक्ने पनि बताएका छन् भने कांग्रेस 14औं महाधिवेशनमा प्रदेशसम्म केन्द्रीय नेताहरूले मतदान गर्न पाउने नपाउने विषय सुरुदेखि नै संशय थियो। कानुनी परामर्शबाट मतदान गर्दा भविष्यमा जटिलता आउन सक्ने बुझियो, तसर्थ मतदान गर्न उपयुक्त ठाने उनले ट्विटरमा लेखेका छन्। यस क्रमबाट मबाट भएको कमजोरीप्रति सचेत रहँदै गल्ती भए क्षमा प्रार्थी छु भन्दै उनले बताएका छन्। विशेष गरी गुरुराज घिमिरे 2 मतले हारेपछि शेखर कोइरालाले माफी मागेका छन्। नेपाली कांग्रेसको संस्थापन इतर समूहले आसन्न 14औं महाधिवेशनमा आज उम्मेद्वार बनाएर जाने सहमति जुटाएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलको निवास बोहराटारमा सोमबार बेलुकी बसेको बैठकले साझा उम्मेद्वार बनाएर जाने सहमति जुटाएको हो। बोहराटारमा बसेको बैठकमा 1 जना मात्र उम्मेद्वार बनाउने समझदारी भएको एक आकांक्षी निकट स्रोतले जानकारी दिएको छ भने बैठकमा मंगलबार आफू निकट केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने पनि सहमति जुटेको छ। स्रोतका अनुसार साझा उम्मेद्वार तय गर्न मंगलबार चाक्सीबारीमा बैठक बोलाइएको छ। पौडेल समूहबाट वरिष्ठ नेता पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला सभापतिका आकांक्षी रहेका छन् भने प्रदेश अधिवेशनमा 4 प्रदेशमा संस्थान पछि उम्मेद्वार सभापतिमा विजयी भएपछि इतर समूहलाई महाधिवेशनमा एक डिक्का भएर जान दबाव समेत बढेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले झापाको दमकमा समाजवादीले कार्यक्रम गर्दा कसैको पसिना छुटेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा सोमबार नेपाल खेलकुद महासंघ समाजवादी प्रदेश एक स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले दमकमा समाजवादीले कसरी कार्यक्रम गर्ने आँट गर्यो, कतिको मान्छे भेला भयो होला भन्ने सुनेको थिए, तर हल र हल बाहिरको कार्यकर्ताको उल्लेख्य उपस्थिति देख्दा मन्द खुसी भएको छु। केपी ओलीप्रति व्यङ्ग्य गर्दै नेपालले भनेका छन्। एमाले पार्टीले बाटो बिराएको भन्दै उनले एउटा व्यक्तिको मुठीमा पार्टी गएको र विचार सिद्धान्त आदर्श र संस्कारहीन भएको टिप्पणी गरेका छन् भने एमाले गुटको आधारमा चल्न थालेको छ भन्दै बताइएको छ। त्यहाँ लोकतन्त्र छैन, त्यहाँ छलफल र परामर्श हुँदैन, त्यसको परिणाम हामीले चितवनमा देख्यौं। उनले भनेका छन्, चितवनमा देखिएको कुम्भ मेला त्यसपछि देख्यौं तमासा, त्यहाँ एउटा व्यक्तिको हातमा सबै अधिकार, सामूहिकताको समाप्ति भयो। यो सबै अवस्था हामीले पहिले नै महसुस गरेकाले नयाँ पार्टी बनाएका हौं भन्दै माधव नेपालले भनेका छन्।
विश्व स्वास्थ्य संगठन WHO ले दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन बारेमा विश्व समुदायलाई जानकारी गराउँदै नेपालमा त्यसको संक्रमण भित्रिसकेको पाइएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन पहिलो पटक दक्षिण अफ्रिकामा भेटिएको थियो भने त्यहाँ नोभेम्बर 9 कार्तिक 23 मा संकलन गरिएको नमुना नयाँ भेरिएन्ट भेटिएको थियो र विश्व स्वास्थ्य संगठनले 23 नोभेम्बर 7 मङ्सिरमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको विश्व समुदायलाई जानकारी समेत गराएको थियो। WHO ले भेरिएन्ट अफ कन्सर्नमा राखेको ओमिक्रोन नेपालमा पनि भेटिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार पुष्टि गरेको थियो भने मन्त्रालयले पत्रकार सम्मेलन गरी 2 जनामा नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको जानकारी दिएको हो। मन्त्रालयका अनुसार 3 मङ्सिरमा नयाँ भेरिएन्ट भेटिएको देश हुँदै 66 वर्षीय विदेशी नागरिक नेपाल आएका र उनको PCR रिपोर्ट नेगेटिभ आएको थियो भने खोपको 2 मात्रा पूरा गरेका थिए, तर उनी र उनको सम्पर्कमा आएका एक व्यक्तिलाई 7 मङ्सिरमा कोभिड-19 बाट मिल्दाजुल्दा लक्षण देखिएको थियो। परीक्षण गर्दा दुवैमा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। यानि कि WHO ले घोषणा नगर्दै नेपालमा ओमिक्रोनको नयाँ भेरिएन्ट पुष्टि भइसकेको बताइएको छ। त्रिभुवन विश्वविद्यालयमा करार सेवामा कार्यरत शिक्षक र कर्मचारीहरूलाई बिना प्रतिस्पर्धा स्थायी गरेको प्रति त्रिविका 5 उपकुलपतिहरूले विरोध गरेका छन्। त्रिविका उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथिमा, कमल कृष्ण जोशी, नवीन प्रकाश जंग, शाह र हीरा बहादुर महर्जनले सोमबार बिहीबार विज्ञप्ति जारी गर्दै उक्त निर्णय बदर गर्न माग गर्दै विरोध जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, त्रिविमा बैठकले विगत 10 वर्षदेखि करारमा कार्यरत र त्यसअघिका प्रतियोगिताहरूमा उत्तीर्ण गर्न सकेका 480 जना व्यक्तिहरूलाई मात्र परीक्षणमा सामेल गराई स्थायी निर्णय अन्त्य गर्नु दुर्भाग्य हो। त्रिवी सभाको उक्त आतंकवादी निर्णय कार्यान्वयन नगर्न र त्रिवी सभाको बैठक बोलाएर उक्त निर्णय बदर गर्न त्रिवी प्रशासनलाई हाम्रो गम्भीर सुझाव छ भन्दै बताइएको छ। यानि कि त्रिवीका करार शिक्षकलाई बिना प्रतिस्पर्धा स्थायी गरेको प्रति पूर्व उपकुलपतिहरूले विरोध जनाएका छन्। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानमा खतरा जन्य पदार्थ ढुवानीको अनुमति पाएको छ। यो सँगै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले खतराको सूचीमा राखेर सुरक्षा अपनाएर ढुवानी गर्न सकिने गरी अनुमति दिएका वस्तु तथा पदार्थहरू ल्याउन नेपाल एयरलाइन्सलाई बाटो खुलेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको अनुमति पत्र अनुसार त्यस्ता सामान ढुवानीका लागि तोकिएका मापदण्ड पूरा गर्नुपर्नेछ भने सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा एक कार्यक्रमका बीच निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतरा जन्य पदार्थको ढुवानी अनुमति प्रमाणपत्र जारी गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै पर्यटन मन्त्री प्रेममालेले आफूले मन्त्रालय अनावश्यक खर्च कटौती गर्दै आएको दावी गरेका छन् भने नेपाल वायुसेवा निगम घाटामा गएको र ऋण ब्याज समेत तिर्न नसकेको भन्दै मन्त्री आलेले नेपाल ध्वजवाहक जहाजलाई नाफामा लैजाने चाहना राखेको समेत बताएका छन्। जनकपुर धाम उपमहानगरपालिकाका एकजना वडाध्यक्षकी अगुवाईमा मेयर लालकिशोर शाहको पुतला जलाइएको छ भने जनकपुर धाम वडा नम्बर 7 स्थित तपसी चोकमा सोमबार साँझ वडाध्यक्ष जानकीराम शाहको अगुवाईमा मेयर शाहको पुतला जलाइएको छ भने यो चोक नजिकै थुपारीको फोहोरमा आगो लगाउँदै उनीहरूले मेयरको पुतला समेत जलाएका छन्। विवाह पञ्चमी महोत्सव चलिरहँदा पनि मेयरले नगरलाई सफा बनाउन नसकेको भन्दै वडाध्यक्ष शाह, वडा सदस्यहरू एवं स्थानीय मिलेर मेयरले पुतला जलाएका हुन् भने पुतला जलाउने क्रममा उनीहरूले भ्रष्ट मेयर मुर्दाबाद, जनकपुरलाई सफा गर, घुसखोर मेयर मुर्दाबाद, जनकपुरको फोहोर व्यवस्थापन गर जस्ता नारा लगाएका छन्। वडा अध्यक्ष शाहले जानकी मन्दिर, जनक चोक र राम मन्दिरमा मात्रै सफाई गरेर मात्रै नहुने भन्दै विवाह पञ्चमीमा डोला परिक्रमा गराइने हरेक ठाउँमा फोहोर नै रहेको बताएका छन् र बारम्बार भन्दा पनि मेयरले यसतर्फ ध्यान नदिएको उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको आमदानी र खर्च खाता सबै एनआइसी एसिया बैंकमा सर्ने भएको छ। नेपाल राष्ट्र बैंक र नोबेल बैंकमा रहेका सबै खाता एनआइसी एसियामा ल्याउने गरी महानगरपालिकाले सोमबार सम्झौता गर्ने तयारी गरेको छ। महानगरपालिकाका एक अधिकारीका अनुसार दैनिक आय र व्ययमा हुने सबै खाता एनआइसी एसिया मार्फत सञ्चालन गर्दा करिब 7 अर्ब रुपियाँ निपेक्ष एनआइसी एसियामा सर्नेछ भने त्यसरी सर्ने निपेक्ष दैनिक कार्य सञ्चालनका लागि चालु खातामा जम्मा हुनेछ। यसअघि नोबेल बैंक मार्फत महानगरपालिकाले दैनिक खाताहरू सञ्चालन गरिरहेको थियो भने अब महानगरका कर्मचारी र जनप्रतिनिधिको तलबी खाता पनि अब एनआइसी एसियामा सर्ने भएको छ। महानगरपालिकाले दैनिक 2 करोड भन्दा बढी राजस्व आमदानी गर्छ, तर महानगरपालिकाको व्यय दर पनि निकै कमजोर रहेको छ। महानगरका अनुसार एनआइसी एसियाले दैनिक राजस्व सङ्कलनका लागि सबै वडा कार्यालय वा वडा कार्यालयसँगै सबैको बैंकको एक्सटेन्सन कार्यालय खोल्ने प्रतिबद्धता जनाएको छ भने कर्मचारीले नगद नबसी बैंकिङ खाता र कर बापतको जम्मा गर्न लगाउने महानगरले जनाएको छ। मनोज गजुरेल लामो समयदेखि हास्यव्यङ्ग्य क्षेत्रमा सक्रिय रहेका छन्। विशेष गरी राजनैतिक दलका नेता पूर्व राजा ज्ञानेन्द्र शाहदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको क्यारिकेचर गरेर गजुरेल अझै चर्चामा आएका थिए। रियालिटी सो कमेडी च्याम्पियनको निर्णायक समेत भएर काम गरेका गजुरेलले केही समय अगाडि विवाह बन्धनमा बाँधिएका थिए भने उनले भनेअनुसार पहिला शाकाहारी थिए, कोरोना पछि माछा मासु खान थाले भन्दै मनोज गजुरेलले भनेका छन्।
फ्रान्सको राष्ट्रपति निर्वाचन दक्षिणपन्थी उम्मेद्वार एक जिम्मीमाथि आक्रमण भएको छ। जिम्मीहरूले आयोजना गरेको पहिलो चुनावी र्यालीमा उनीमाथि आक्रमण भएको भन्दै बीबीसीले जनाएको छ। र्यालीमा सहभागी भिडको बीचबाट मञ्चमा जाने क्रममा एक व्यक्तिले केही समय उनको कठालो समेटेका थिए। लगत्तै सुरक्षा अधिकारीहरूले हस्तक्षेप गरेका थिए। जिम्मीहरूले आयोजना गरेको चुनावी र्यालीमा झण्डै 10,000 मानिस आएका थिए। त्यसै कयौं मानिसहरूले उनी विरुद्ध विरोध प्रदर्शन गरेका थिए भने स्थानीय सञ्चार माध्यमले जनाएअनुसार आक्रमणपछि जिम्मीरको नाडीमा चोट लागेको छ र चिकित्सकहरूले उनलाई 9 दिन आराम गर्न सल्लाह पनि दिएको समाचारमा उल्लेख गरिएको छ। पूर्व पत्रकार एवं विश्लेषक समेत रहेका 63 वर्षीय जिम्मीरलाई आप्रवासी र दोस्रो विश्वयुद्ध बारेमा विवादित टिप्पणी गर्ने पात्रको रूपमा समेत चिनिने गरिन्छ। मंगलबार जिम्मीरले आगामी अप्रिल 10 मा हुने राष्ट्रपतीय निर्वाचनमा उम्मेद्वार बन्ने घोषणा समेत गरेका थिए। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले द्वितीयको केपी शर्मा ओलीको तत्कालीन सरकारले खेल र खेलाडीमा कुनै पनि परिवर्तन नल्याएको आरोप लगाएका छन्। झापाको दमकमा सोमबार आयोजित नेपाल खेलकुद महासंघ समाजवादी 1 नम्बर प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले जनताले मत दिएर द्वितीयको सरकार बनाएका थिए। त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओली थिए। ओली सरकारले खेल र खेलाडीमा खासै परिवर्तन नल्याउँदा देशको खेल क्षेत्र फस्टाउन नसकेको हो। यसको मुख्य दोषी ओली नै हुन् भन्दै प्रधानमन्त्री केपी ओलीलाई बताइएको छ। यस्तै कार्यक्रममा कुर्सीमा बस्नेतहरूले देशका कुनै पनि चिन्तन मनन नगरेको बरु आफूले मात्र लाभ लिने काम गरेको उनले आरोप लगाएका छन्। हामी भन्थ्यौं राणा र राजा शासनले देशको विकास गर्न दिएन। राणापछि राजा शासन जनआन्दोलनबाट फालेर देशमा लोकतन्त्र र गणतन्त्र स्थापना भयो। मुख्यमन्त्री राईले भनेका छन् लोकतन्त्र र गणतन्त्र स्थापना हुँदा पनि देशमा केही परिवर्तन आएन। जो कुर्सीमा बसे उसले र उसको वरिपरि हुनेको मात्र परिवर्तन भयो भन्दै उनले बताएका छन्। विशेष गरी द्वितीयको ओली सरकारले केही गरेन, कुर्सीमा बस्नेले मात्र लाभ लिए भन्दै राजेन्द्र कुमार राईले भनेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयको खर्चमा गर्ने मृतव्यापिता अपनाएको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित नेपाल वायुसेना निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मृतव्यापिता अपनाएको दावी गरेका छन् र आफूले नेपाली ध्वजभाग जहाजलाई नाकामा पुर्याउने चाहना रहेको समेत बताएका छन्। अहिले नेपाल वायुसेना निगम घाटामा रहेको र ऋण ब्याज समेत तिर्न नसकेको भन्दै मन्त्री आलेले निगमलाई कुनै पनि हालतमा माथि उठाउनु पर्ने बताउनु भएको छ। विशेष गरी मन्त्रालयको खर्चमा मृतव्यापिता अपनाएका छन् भन्दै मन्त्री आलेले भनेका छन्। संसदीय समितिले महिला हिंसा विरुद्धका कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्नेमा सरकारको ध्यानाकर्षण गराएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा समितिकी सभापति निरुदेवी पालले महिला हिंसा विरुद्धका कानून पर्याप्त भए पनि कार्यान्वयन पक्ष चुस्त नभएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएकी छन्। उनले प्रभावकारी ढंगले कानून कार्यान्वयन गर्दा सकिने हिंसा न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गर्न सकिने बताइन् भने निर्णायक तहमा रहेका महिलाले भने हिंसा बेहोरेको प्रसङ्ग उल्लेख गर्दै पालले कानून कार्यान्वयनका अप्ठ्यारा पक्षमाथि समीक्षा गर्नुपर्ने आवश्यकता समेत औँल्याएकी छिन्। गत शुक्रबार नेपाल र कतार बीच श्रम सम्झौता पुनरावलोकन गर्ने सहमति भएको थियो। 17 वर्षदेखि पुनरावलोकन हुन नसकेको श्रम सम्झौता 1 वर्षपछि कतारमा हुने विश्वकप फुटबललाई मध्यनजर गर्दै कतारले श्रम सम्झौता पुनरावलोकन नीति कानून परिवर्तन गर्दैछ। कतारबाट नेपाल भ्रमणमा आएको एउटा टोलीले आगामी वर्षभित्रै सम्झौता परिमार्जन गरिसक्ने सहमति जनाएको छ भने नयाँ सम्झौताको मस्यौदा बनाउने नेपाली पक्षले आग्रह गरेको छ र कतारसँग श्रम सम्झौता परिमार्जन भएसँगै कतार जाने नेपाली कामदारहरूले मलेसियामा जस्तै सामाजिक सुरक्षाका सुविधाहरू पाउने र कतार प्रहरी सुरक्षा निकायमा नेपालीलाई रोजगारीको नयाँ बाटो खुलेको छ। 1 वर्षपछि विश्वकप फुटबल खेल्नका लागि कतारले आप्रवासी श्रमिकहरूको हितका लागि आफ्ना श्रम तथा अध्यागमन नीति र कानून परिवर्तन गरे पनि नेपालको श्रम सम्झौता पुरानै थियो। नेपाल कतार संयुक्त समितिको चौथो बैठकले सन् 2005 मा भएको श्रम सम्झौता पुनरावलोकन गर्ने विषयमा सहमति भएको हो। कतार नेपालको पहिलो श्रम सम्झौता गरेको रोजगार गन्तव्य मुलुक हो। लोक सेवा आयोगबाट विभिन्न स्थानीय तहमा सिफारिस भई कार्यरत 1650 कर्मचारीको सरुवा गरिने भएको छ भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंगलबार ती कर्मचारीहरूको सरुवा गर्ने भएको बताएको छ र मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गरी लामो समयदेखि अन्तर्स्थानीय तह कामकाजमा खटाइदिन अनुरोध गर्दै कर्मचारीले दिएका निवेदनका आधारमा सरुवा गर्न लागेको जानकारी समेत दिएको हो। मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले लोक सेवा आयोगबाट सिफारिसका स्थानीय तहमा नियुक्त भएका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार ती कर्मचारीको सरुवा हुन लागेको जानकारी समेत दिएको छ। विशेष गरी स्थानीय तहका 1650 कर्मचारीको आज सरुवा गरिने भएको छ।
सोमबार साँझ भएको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने यस्तै 6 जना घाइते भएका छन्। पाटन बजारबाट कैलपान जाँदै गरेको C1 ज 888 नम्बरको जीप पाटन नगरपालिका 1 सरकार थलीमा करिब 6 बजेतिर दुर्घटनामा परेको हो भने दुर्घटनामा परि मृत्यु हुनेको पाटन नगरपालिका 1 सरकारका 13 वर्षीय विनोद विक, 72 वर्षीय रमा भट्टराई, सुरनयाँ 4 का 24 वर्षीय प्रेम चिनारा र 20 वर्षीय मनिषा विक रहेको इलाका प्रहरी कार्यालयका पाटनका इन्चार्ज राजेश शाहीले जानकारी दिनुभएको छ। प्रेम र मनिषा नवविवाहित दाम्पत्य हुन्। उनीहरूबाट घरबाट माइती फर्कदै गरेको खुलेको प्रहरीले जनाएको छ भने प्रहरीका अनुसार पाटन नगरपालिका 1 सरकारकै ओम प्रकाश भट्टराई, जानकारी भट्टराई, दीपक भट्टराई, मानध्वज भट्टराई र विष्णु भट्टराई र गोविन्द विक घाइते भएको बताइएको छ। मृतक र घाइतेहरू सबैलाई पाटन प्राथमिक केन्द्रमा राखिएको छ भने जीपमा चालक सहित 11 जना सवार रहेका थिए। दुर्घटनाग्रस्त जीप सडकबाट करिब 100 मिटर तल खसेको बताइएको छ। गृह मन्त्रालयको प्रवक्ताको जिम्मेवारी सहसचिव प्रदीप कुमार कोइरालाले पाएका छन्। मन्त्रालयको व्यवस्थापन महाशाखामा कार्यरत कोइरालालाई सोमबारदेखि प्रवक्ताको पनि जिम्मेवारी तोकिएको छ। प्रवक्ताको जिम्मेवारीका रहेका सुरक्षा तथा समन्वय महाशाखामा कार्यरत फणेन्द्र मरी पोखरेल कर्मचारी प्रशासन महाशाखा सरुवा भएका छन्। शान्ति सुरक्षा महाशाखामा कार्यरत सहसचिवलाई प्रवक्ताको जिम्मेवारी दिने भए पनि यसपटक अर्कै शाखामा कार्यरतलाई तोकिएको हो। नेपाली कांग्रेसको प्रदेश महाधिवेशन भएका 6वटै प्रदेशको अन्तिम नतिजा सार्वजनिक भएको छ। पछिल्लो पटक लुम्बिनी प्रदेशको मत परिणाम सार्वजनिक भएसँगै 4वटा प्रदेशमा संस्थापन र 2वटा प्रदेशमा इतर पक्षका उम्मेद्वार सभापतिमा निर्वाचित भएका थिए। लुम्बिनी प्रदेश इतर पक्षका अमरसिंह पुनले संस्थापन पक्षका भरत कुमार शाहलाई पराजित गरे भने वरिष्ठ नेता रामचन्द्र पौडेल निकट पुन 852 मतसहित सभापतिमा निर्वाचित हुँदा शाहले 767 मत ल्याएका थिए। यस्तै प्रदेश 1 को सभापतिमा संस्थापन तर्फबाट उद्धव थापा विजयी भएका छन् भने आज बिहान सकेको मतगणना इतर समूहका गुरुराज घिमिरेलाई 2 मतले पराजित गर्दै थापा सभापतिमा निर्वाचित भएका हुन्। थापाले 844 र घिमिरेले 842 मत प्राप्त गरेका थिए। यो प्रदेशमा नेता कृष्ण सिटोला निकट थापालाई सभापतिमा देउबा पक्षले सहयोग गरेको थियो। यस्तै बागमती प्रदेशको सभापतिमा संस्थापन पक्षका इन्द्र बानिया विजयी भएका छन्। इतर पक्षका जगदीश्वर नरसिंह केसीलाई 958 मतले पराजित गर्दै बानिया विजयी भएका छन् भने पहिलो चरणमा कुनै पनि उम्मेद्वारहरूले 50% बढी मत पाउन नसकेपछि दोस्रो चरणमा भएको मतदानमा बनियाले 1085 र केसीले 927 मत प्राप्त गरेका थिए। पहिलो चरणमा तेस्रो भएका सिटौला समूहका भीमसेन दास प्रधानले दोस्रो चरणमा बनियालाई समर्थन गरेका थिए। यस्तै हिजो मतगणना सकिएको गण्डकी प्रदेशमा संस्थापन इतर समूहका शुक्रराज शर्मा विजयी भएका थिए भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा संस्थापन समूहका क्रमशः ललितजङ शाही र वीरबहादुर बलायर पनि विजयी भएका थिए। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।